नाटकको सैद्धान्तिक परिचयको क्रममा हामी छौँ। यसमा योभन्दा अघिल्लो कक्षामा पनि नाटकको सैद्धान्तिक परिचय अन्तर्गत त्यसको परिभाषा उल्लेख गरिएको थियो। अहिले हामी नाटकका तत्त्वहरू प्रस्तुत गर्ने क्रममा छौँ। यसमा अहिले जुन हामी नाटकका तत्त्वहरू प्रस्तुत गर्दैछौँ त्यो चाहिँ पूर्वीय नाट्य सिद्धान्त अनुसारका तत्त्वहरूको चर्चा गरिएको हो। यसरी पूर्वीय नाट्यशास्त्रको नाट्य सिद्धान्तको चाहिँ धेरै ठुलो महिमा यो नाटकको क्षेत्रमा रहेको छ, जुन कुरालाई नै हामी अहिले चर्चा गर्ने क्रममा छौँ। अनि पूर्वीय नाट्यशास्त्रीहरू भरतमुनि, कालिदास, भवभूति, भास आदि जस्ता नाटककारहरूले चाहिँ धेरै ठुलो योगदान गरे नाटकको क्षेत्रमा। अनि त्यस्तै अन्य विभिन्न नाटककारहरू पनि छन्। उनीहरूले चाहिँ पूर्वीय नाट्य सिद्धान्तलाई जस्तो रूपमा प्रस्तुत गरे त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन आएको छ। यस अन्तर्गत हामी यसको चर्चा गर्ने क्रममा छौँ। पहिलोमा चाहिँ कथावस्तु रहेको छ। कथावस्तुलाई पनि पूर्वीय नाट्यशास्त्रीहरूले धेरै किसिमले वर्गीकरण गरेका छन्। यसको प्रक्रिया अझट्टमा हेर्दा धेरै जटिल प्रकारको छ र थुप्रै खाले विशेषताहरूको आधारमा कथावस्तुलाई वर्गीकरण गरिएको छ र कथावस्तुलाई चाहिँ सर्वोत्कृष्ट स्थान पनि दिएको छ। भरतमुनिले भनेको अनुसार हामी यही अहिले स्लाइडमा प्रस्तुत गरिरहेका छौँ। यो चाहिँ कथावस्तु चाहिँ नाटकको शरीर हो भने अन्य चाहिँ अङ्ग अवयवहरू हुन्। त्यसैले कथावस्तुको महत्त्वपूर्ण स्थान छ पूर्वीय नाट्यशास्त्रमा, न त अन्य विभिन्न साहित्यिक विधाहरूमा पनि यस्तै हो। कथावस्तुको स्रोत यहाँ उल्लेख गरिन्छ। कथावस्तु चाहिँ स्रोतको आधारमा गरिने वर्गीकरण यो हो। यहाँ भनिएको छ प्रसिद्ध कथावस्तु। अनि यसै गरी प्रसिद्ध कथावस्तुले इतिहास, पुराण, दन्ते कथा, जनश्रुति, किंवदन्ती आदि जुन प्रसिद्ध स्रोतबाट लिएको चाहिँ प्रसिद्ध कथावस्तु भयो। उत्पाद्य भनिएको छ, यो मौलिक कल्पनामा आधारित भयो। मिश्र भनिएको छ, दुवैको मिश्रण भनेको छ। कथावस्तुको भेद भनेर पनि यहाँ उल्लेख गरिएको छ। कथावस्तुको भेद अन्तर्गतको कुराहरू चाहिँ हामी तल्लो स्लाइडमा हेर्छौँ। कथावस्तुलाई भेद यसरी वर्गीकरण गरिएको छ। यी चाहिँ कथावस्तुका भेदहरू हुन्। अब पहिलोमा हेरौँ, फल प्राप्ति, अभिनय, स्वरूप, गठन र लोकवृत्त, यी पाँचवटा आधारमा। अनि फल प्राप्ति आधिकारिक, प्रासङ्गिकलाई पताका प्रकरी, अभिनयको आधारमा दृश्य सूच्य, स्वरूपको आधारमा सरल जटिल, गठनको आधारमा विन्यस्त शिथिल र लोकवृत्तको आधारमा चाहिँ प्रख्यात, उत्पाद्य र मिश्र भनेर वर्गीकरण गरिएको छ। यिनीहरूलाई हामी क्रमशः उल्लेख गर्दै जान्छौँ। फल प्राप्तिको आधारमा भएछ, आधारमा थियो। फल प्राप्तिको आधारमा पनि कथावस्तुलाई दुई तरिकाले विभाजन गरिएको छ। अनि पहिलो छ आधिकारिक, दोस्रो छ प्रासङ्गिक। नाटकको सुरुदेखि आएको र अन्त्यसम्म रही नाटकको फल प्राप्त गराउने कथावस्तु आधिकारिक कथावस्तु भनिएको छ। र दोस्रो चाहिँ कुनै प्रसङ्गवश आउने कथावस्तुलाई चाहिँ यहाँ प्रासङ्गिक कथावस्तु भनेको छ, प्रसङ्गवश आउने। अब अर्कोमा जाउँ हामी। अभिनयको आधारमा पनि दृश्य कथावस्तु, सूच्य कथावस्तु भनिन्छ। हेर्न मिल्ने कथावस्तु, देखाइएको कथावस्तु, अभिनय गरेर प्रस्तुत गरिएको कथावस्तु चाहिँ दृश्य हो भने सूच्यमा चाहिँ अभिनयद्वारा प्रस्तुत गर्न नसकिने, नमिल्ने र धेरै लामो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ सूचनाद्वारा प्रस्तुत गरिने भनेर प्रस्तुत गरिने कुराहरू पनि सूच्य कथावस्तु हुन्। र अन्य मृत्यु, स्नान, चुम्बन पनि आदि भनिएको छ। पूर्वीय नाट्यशास्त्रमा यस्ता कुराहरूलाई पनि बोलेर मात्र व्यक्त गरिन्थ्यो। जस्तै सूच्य कथावस्तुबाट चाहिँ अलिकति वर्णन गर्ने अनि फेरि नाटक प्रस्तुत गर्दै जाने प्रकारको परम्परा रहेको थियो। स्वरूपको आधारमा सरल कथावस्तु र जटिल कथावस्तु दुईटा भनिएको छ। यहाँ चाहिँ मिस्टेकले एकै ठाउँमा हुन गएछ है। यहाँ चाहिँ सरल कथावस्तु छ र यहाँ चाहिँ जटिल कथावस्तु, दुवैलाई एउटैमा राखिएको छ यहाँ। तर जे भए पनि त्यो स्वरूपको आधारमा दुई किसिमले विभाजन गरिएको छ। घटनामा सरलता, पात्रमा सिधापन भएका कथावस्तुलाई सरल कथावस्तु भनिन्छ।
जटिल कथावस्तु नाटकीय कथावस्तुमा जटिलता विपर्य र आकस्मिक रूपमा घटनाक्रममा मोडहरू देखा पर्ने कथावस्तु जटिल कथावस्तु हो। स्वरूपको आधारमा दुई किसिमले विभाजन गरिएको छ। गठनको आधारमा भनेको छ गठनको आधारमा विन्यस्त कथावस्तु र शिथिल कथावस्तु भनेको छ आवश्यक दृश्य अङ्क पात्र घटनाक्रम मात्र समावेश भई उचित तालमेल सहित बनेको एउटा कथावस्तु यसलाई चाहिँ विन्यस्त भनिन्छ भने शिथिल कथावस्तु छ आवश्यकताभन्दा बढी दृश्य अङ्क पात्र घटनाक्रम समावेश भई अप्रभावकारी अस्तव्यस्त बन्न पुगेको भए यो शिथिल कथावस्तु। लोकवृत्तिको आधारमा छ प्रख्यात कथावस्तु यसै गरी उत्पाद्य कथावस्तु अनि मिश्रित कथावस्तु भनेर तीन किसिमले विभाजन गरिएको छ जसलाई हामी त्यहाँ हेरेर छोटो परिभाषा जसको प्राप्त गर्न सक्छौँ। कथावस्तुको आधार अब कथावस्तुको आधारलाई पनि हामी यसरी उल्लेख गरेका छौँ। यसलाई पनि हामी यहाँ हेरेर बुझ्न सक्छौँ। नाटकीय कथावस्तुलाई सही मार्गमा हिँडाइ निश्चित गन्तव्यमा पुर्याउन आवश्यक वस्तुहरू कथावस्तुको आधारको रूपमा रहेका हुन्छन्। पूर्वीय आचार्यहरू यस्ता आधारहरूलाई निर्माण सूचक चमत्कारयुक्त अंश मान्दछन्। यस अन्तर्गत कार्यावस्था अर्थ प्रकृति र सन्धिको चर्चा गरिएको छ तिनीहरूलाई यहाँ उल्लेख गरिन्छ। कार्यावस्थाको कुरा छ कुनै निश्चित उद्देश्य वा फल प्राप्तिका लागि क्रमबद्ध रूपमा अगाडि बढेको कथावस्तुको अवस्थालाई कार्यावस्था भनिन्छ। नाटकीय कथावस्तुका कार्यावस्थाहरू निम्नानुसार छन् भन्छ आरम्भ यत्न यसै गरी हामी क्रमशः प्रस्तुत गर्दै जान्छौँ। अनि प्राप्त्याशा नियताप्ति र फलागम पाँचवटा कुराहरू उल्लेख गरिएको छ। यसको परिभाषा हामी यहाँ पढेर यसको अर्थ पनि बुझ्न सक्छौँ। हामी अर्कोमा जान्छौँ। अब अर्थ प्रकृतिको आधारमा अर्थ प्रकृति पनि पाँचवटा नै हुन्छ। त्यसै अर्थ प्रकृति पनि यहाँ उल्लेख गरिएको छ। यहाँ पनि बीज बिन्दु पताका प्रकरी र कार्य भनेर पाँचवटामा विभाजन गरिएको छ। यहाँ हामी तिनीहरू पाँचवटालाई हेर्न सक्छौँ। अब सन्धि छ यो पनि त्यसै अनुसार पाँच नै हुन्छ। अनि यसमा भने मुख प्रतिमुख गर्भ विमर्श र निर्माण भनेर पाँचवटा सन्धिहरू उल्लेख गरिएको छ। अनि कथावस्तुपछि अब हामी पात्रमा प्रवेश गऱ्यौँ अर्थात् नाटकीय कथावस्तु नाटकको चाहिँ दोस्रो तत्त्व अन्तर्गत रहेको छ जसलाई हामी पूर्वीय नाट्यशास्त्र अनुसार नाटकका तत्त्वहरूको चाहिँ चर्चा गर्दैछौँ। यो चाहिँ दोस्रो क्रममा रहेको छ। अनि पात्र कस्तो हुनुपर्दछ त्यसका कुराहरू चाहिँ उल्लेख गरिएको छ। म भिडियो धेरै लामो बनाउन भन्दा पनि अब हामी पढेर यो कुरा जानकारी प्राप्त गर्न सक्छौँ र कक्षामा पनि छलफल गर्न सक्छौँ। म अर्को स्लाइडतर्फ क्रमशः लाग्छु। अनि नायक कस्तो हुन्छ कसरी वर्गीकरण गरिन्छ ती कुराहरू यहाँ उल्लेख गरिएको छ। स्वभावको आधारमा भनेको छ धीरोदात्त नायक धीर ललित धीर प्रशान्त भनेर नायकलाई चाहिँ तीन किसिमले विभाजन गरिएको छ। अनि यसै गरी श्रृङ्गार रसको आधारमा नायक अनुकूल दक्षिण सठ धृष्ट भनेर वर्गीकरण गरिएको छ। अनि यसै गरी नायिकाको वर्गीकरण छ। नायिका चाहिँ स्वकीय र परकीय भनिन्छ। स्वकीय र परकीय कस्ता कस्ता नायिकाहरूलाई भनिन्छ त्यो कुरा पनि यहाँ लेखेको छ। अनि सामान्य नायिका हुन्छ। सामान्य नायिकामा चाहिँ आफ्नो क्रियाकलाप श्रृङ्गार भोलिचाली आदि कलाद्वारा परपुरुषलाई आकर्षित गर्ने वेश्या नायिकालाई सामान्य भनिएको छ। यो तिनीहरूको सबैको परिभाषा यहाँ प्रस्तुत गरिएको छ। सहायक पात्र अब नायक नायिका भन्दा अब अर्को पात्रलाई चाहिँ सहायक पात्र भनिन्छ। सहायक पात्रलाई पनि विभिन्न आधारमा विभाजन गरिएको छ। यहाँ पीठमर्द बीट विदूषक आदि भनेर चाहिँ वर्गीकरण गरिएको छ। त्यसलाई हामी हेर्न सक्छौँ। यसको साथै संस्कृत नाट्य प्रचलनमा चेट सकार श्रृङ्गार सहायक अर्थ सहायक दण्ड सहायक धर्म सहायक अन्तपुर सहायक संवाद सहायक आदि पात्रहरूको पनि भूमिका पठन गरिएको छ। यिनीहरू चाहिँ नायक नायिका र सहायक पात्रहरूभन्दा अलि कम भूमिका रहेका पात्रहरू हुन्। तेस्रो तत्त्व चाहिँ संवाद अथवा कथोपकथन छ। अर्थात् संवाद अथवा बोलेर नै व्यक्त गरिने हुन्छ। नाटक संवादबाट नै अगाडि बढाइने हुन्छ। अन्य साहित्यिक विधाहरूमा चाहिँ संवाद ऐच्छिक रूपमा रहन्छ। नाटक एकाङ्कीमा चाहिँ यो अनिवार्य तत्त्व हो। त्यसकारण हामी यहाँ संवादलाई नाटकहरूको तेस्रो तत्त्व अन्तर्गत राखेका छौँ र तिनीहरूको अब संवादको बारेमा चाहिँ अन्य वर्णन यहाँ गरिएको छ। अब हामी अर्कोमा जाउँ। अब संवादका प्रकारहरू छन्। यहाँ सर्वश्राव्य नियत श्राव्य अश्राव्य आदि संवादहरू हुन्छन्। सर्वश्राव्य सम्पूर्ण दर्शकहरूले सुन्ने गरी गरिएको, नियत श्राव्य निश्चित पात्रहरूले र अश्राव्य भनेको रङ्गमञ्चमा उपस्थित अन्य पात्रहरूले नसुन्ने गरी गरिएको भनिन्छ। त्यस्तो प्रकारको संवाद हुने गर्दछ। द्वन्द्व विधान यो चौथो तत्त्व हो।
बेमेल विचार भएका व्यक्तिहरूको सङ्घर्ष द्वन्द्व हो, अर्थात् द्वन्द्व सिर्जना नगरिकन नाटकीय घटनाक्रम रोचक हुँदैन। त्यसैले यहाँ द्वन्द्व सिर्जना गरिन्छ। नाटक बाहेक अन्य विधाहरूमा पनि द्वन्द्व सिर्जना गरिएको हुन्छ भने नाटकको त यो झन् अत्यन्त महत्त्वपूर्ण विधा नै हो। द्वन्द्वको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। हामी अर्कोमा प्रवेश गर्छौँ। द्वन्द्वलाई चाहिँ आन्तरिक र बाह्य द्वन्द्व भनिएको छ, त्यसको पनि यहाँ छोटो चर्चा गरिएको छ। अनि पाँचौँ तत्त्व छ भाषा शैली र कस्तो प्रकारको भाषा शैली चाहिँ नाटकमा उल्लेख गरिएको हुनुपर्छ त्यो कुरा पनि यहाँ उल्लेख गरिएको छ। अनि छैटौँ तत्त्व छ वातावरण। यसलाई देशकाल परिस्थिति परिवेश आदि भनेर पनि बुझ्न सकिन्छ। अनि त्यो वातावरणले पनि नाटकलाई पनि र अन्य तत्त्वहरू अन्य साहित्यिक विधाहरू पनि वातावरणले चाहिँ प्रभाव त पार्दछ। त्यो पनि वातावरणलाई अर्को महत्त्वपूर्ण तत्त्व अन्तर्गत राखिन्छ। त्यसको कुरा यहाँ प्रस्तुत गरिएको छ। अभिनय, अब अभिनयबाट नै नाटक प्रस्तुत गरिन्छ। अब यो चाहिँ पठनीय विधा भन्दा पनि अभिनयद्वारा प्रस्तुत रङ्गमञ्च प्रस्तुत गरिने विधा हो। अनि अभिनयका पनि केही भेदहरू आङ्गिक अभिनय, बाचिक अभिनय आदि भनेर यहाँ प्रस्तुत गरिएको छ। तिनीहरूलाई क्रमशः उल्लेख गरिन्छ। अनि अर्को सात्विक अभिनय, आर्य अभिनय, अनि यसका पनि नृत्य पनि राखिएको छ। नृत्य अन्तर्गत ताण्डव नृत्य, लास्य नृत्य भनिएको छ। तिनीहरूलाई पनि यहाँ उल्लेख गरिएको छ। अनि यो आठौँ तत्त्व रहेको छ उद्देश्य। अब कुनै पनि साहित्यिक कृति रचना गरौँ, नाटक अथवा अन्य कुनै पनि कविता कथा जे लेख्नु पनि केही न केही त उद्देश्य हुन्छ नै। त्यस्तै नाटक लेख्नु पनि उद्देश्य हुन्छ। अब नाटकबाट पनि नाटककारले केही उद्देश्य, एउटा प्रभाव छोड्नको लागि, समाजलाई दिनको लागि चाहिँ यो नाटक प्रस्तुत गरेको हुन्छ। यसका विभिन्न तत्त्वहरू, यो नाटकका विभिन्न उद्देश्यहरूको बारेमा पनि यहाँ चर्चा गरिएको छ।